म गोविन्द लिमिटेल जनसेवा माध्यमिक विद्यालय 2043 ब्याचको भूतपूर्व विद्यार्थी 2035 सालदेखि 2043 सालसम्मको जनसेवा माध्यमिक विद्यालयको अध्ययनले जीवनमा धेरै सफलता मिलेको छ। आउँदै गरेको स्वर्ण महोत्सवको शुभ उपलक्ष्यमा त्यत्तिकै अनायासमा कविताहरू फुरफुराए। जनसेवा माविले प्रकाशित गर्ने स्मारिकामा मेरो पहिलो कविता प्रकाशित हुनेछ। दोस्रो कविता भाइ भोला भट्टराईले युट्युबमा प्रकाशित गरिसकेका छन् र यो तेस्रो कविता हो। अनि चौथो कविता पनि प्रकाशित गर्ने प्रतिबद्धता जाहेर गर्दछु। सबै कवितामा जनसेवा माविप्रति प्रगाढ माया ममता झल्किएका छन् अनि मेरा साथी सङ्गीहरू गुरुहरूको साथै रमाइलो बजार सम्बन्धी लेखिएको छ। सबै गुरुहरूमा सादर प्रणाम। मेरो कविताको शीर्षक छ तिम्रो र मेरो बाल्यकाल। तिम्रो र मेरो बाल्यकाल, तिम्रो र मेरो बाल्यकाल अचम्मैसँग गुज्रेको अनुभूति भएकै हो। म धाउँथे भेट्न सधैँ सधैँ तिमीलाई, सधैँ सधैँ तिमीलाई, तिम्रै छहारीमा रमाउन, तिम्रै गोधुलीमा लडबडाउन, तिम्रै गोधुलीमा लडबडाउन। हराउँथे दिनभरि तिमी सँगसँगै किनकि चल्दैनन् पाइला तिम्रा, समय र परिस्थितिको त के कुरा, भर्खर झुल्केका हामी रमाइलो झोडामा गुणगान गाउँथे सधैँ सबैले तिम्रा र मेरा, सधैँ सबैले तिम्रा र मेरा। चस्किन्छ यो मन सधैँ सधैँ तो स्वर्णिम पलको, चस्किन्छ यो मन सधैँ सधैँ तो स्वर्णिम पलको, तिमीलाई त के थाहा, तिमीलाई त के थाहा, यो मन धुरु धुरु एकान्तमा रोएको, यो मन धुरु धुरु एकान्तमा रोएको। बिर्सिन्नन् ती क्षणहरू मेरा साथी सङ्गी सहयात्री अनि आदरणीय गुरुहरू, हरियाली सौन्दर्य थप्न कुटो कोदालो समाएको ती कलिला हातले मनै लोभ्याउने बोट बिरुवा हुर्काएको, मनै लोभ्याउने बोट बिरुवा हुर्काएको। स्वच्छ बग्ने काली कोसी बलुवा अनि जामिरे, सुनौला ती धानका फाटहरू पहेलपुर तोरीका गराहरू, हिउँद वर्षा बसन्त अङ्कमाल गर्दै काठेपुल साइकल अनि पदयात्राको यो अविस्मरणीय स्मरण गर्दै स्वच्छ सुन्दर भविष्यको कोर्दै खाका वयस्क जवानीको पर्खाईमा हाम्रो विद्यालय अरूभन्दा साहित्यिक अनि खेलकुदमा निकै नै कडा। कोपिलामै फक्रन खोज्दै रुमलिएको तिम्रो र मेरो सम्बन्ध सच्चा प्रेमीको अधुरो प्रेम कथा जस्तो, परदेशबाट भए पनि जनसेवा माविलाई प्रगाढ माया गर्ने एक नमुना जेहेन्दार विद्यार्थीको धन्यवाद।